सुदूरपश्चिम प्रदेश तथा मुलुककै समृद्धिसँग जोडिएको महाकाली नदीमा निर्माणाधीन चार लेनको पुलको कामले तीव्रता पाइरहेको छ। कोरोना महामारीसँगै केही महिना पुल निर्माणको काम रोकिए पनि हाल निर्माणले गति लिएको हो। महाकाली नदी पारिरहेको स्थानीय तह महाकाली नगरपालिका दोधरा चाँदनीमा बन्ने भनिएको सुक्खा बन्दरग्राहले पनि यस क्षेत्रको कायापलट हुने सम्भावना छ। साथै यो चार लेनको पुलले दुई देशको व्यापार व्यवसायमा समेत निकै सहज हुने अपेक्षा गरिएको छ। कञ्चनपुर स्थित महाकाली नदीमा रहेको दोधरा चाँदनी झुलुङ्गे पुल नजिकै भीमदत्त नगरपालिका वडा नम्बर 12 ओदालीमा बन्न लागेको उक्त चार लेनको पुल सुदूरपश्चिम प्रदेशको समृद्धिसँग जोडिएको हो। 3 वर्षको म्याद लिएर 2074 भदौमा निर्माण थालेको कुमार CSCJV 65% पुलको काम सम्पन्न गरिसकेको छ। 800 मिटर लम्बाइ पुल र 7.8 किलोमिटर बाटोसहित 3,27,00,00,000 लागतमा टेन्डर आह्वान भएको थियो। पुल निर्माणको समय भने भदौ 7 गते सकिँदैछ। बीचमा मुआब्जाको विवादका कारण पुल निर्माण समस्यामा आएपछि 18 महिना कम्पनीलाई निर्माणले म्याद थप दिएको छ। हाल पुल निर्माणको कार्य तीव्र रहेकाले अबको 1 वर्षभित्र निर्माण सम्पन्न हुने कुमार CSCJV इन्जिनियर किशोर राज पाण्डेले दावी गरे। प्रमुख 3 प्याकेजहरू छ, प्याकेज भन्दा पार्टहरू 3 प्रमुख कामहरू गर्नुपर्ने छ, जसमा चाहिँ 8.6 किलोमिटर बाटो, त्यसैमा चाहिँ 800 मिटरको मुख्य पुल बनाउनु पर्ने छ महाकाली नदीमाथि, अनि त्यसपछि चारवटा चाहिँ पोखरी, ठुल्ठुलो पोखरीहरू बनाउनु पर्ने छ त्यो रिक्रिएसन पर्पजको लागि होइन। अनि यसमा चाहिँ हालसम्म भौतिक प्रगति हाम्रो कुल आयोजनाको 51% भएको छ अहिलेसम्म चाहिँ। सुरुको हाम्रो एग्रिमेन्ट भएको चाहिँ 2074 साल भदौ 7 गते हो र यो 77 भदौ 7 गते चाहिँ हाम्रो खास म्याच सकिँदैछ। तर यसमा पहिला मुआब्जाको समस्याहरू, कोरोनाको कारणहरू, विभिन्न पानीको समस्याहरूको, डिजाइनको समस्याहरूले गर्दाखेरि कुल 2 पटक गरी 1.5 वर्षको म्याच थपाएका छौँ। अब यसको काम सक्नुपर्ने मिति 2022 फेब्रुअरी चाहिँ हो। महाकाली वारी र पारी 600 मिटर लम्बाइका 2 पक्की पुल निर्माण हुने छन्। निर्माण स्थलमा पर्यटकलाई आकर्षित गर्न पोखरी र वनभोज स्थल निर्माण गर्ने योजना छ। अहिले पक्की पुल निर्माण हुन लागेको ठाउँदेखि दोधरा चाँदनीको झुलुङ्गे पुल 2.5 किलोमिटर दक्षिणतर्फ पर्छ। पक्की पुल निर्माणपछि यहाँ आन्तरिक तथा बाहिर पर्यटकको आगमन बढ्नेछ। यो पुल निर्माण भएसँगै पर्यटनको आगमन बढ्नुका साथै दुई देशबीचको व्यापारिक व्यवसायमा निकै सहज हुने कञ्चनपुरका पर्यटन व्यवसायी परमानन्द भण्डारीले बताए। यसले सर्वप्रथम त नेपालको महाकाली पारिरहेको दोधरा चाँदनीलाई प्रत्यक्ष जोड्छ भने, त्यसै गरी नेपाल सुदूरपश्चिमको त कायापलटै हुन्छ, किनभने यहाँ विभिन्न भारतका ठुल्ठुला सहरहरू, ठुल्ठुला इन्डस्ट्रीहरू यहीँ नजिकमै छन्। त्यसका बावजुद यो नेपालमै एउटा यो ड्राई पोर्टको रूपमा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ, जो कि इन्डियाका थुप्रै नजिकका सहरबाट यहाँ चाहिँ ठुलो इन्डस्ट्रीहरू भएको कारणले गर्दाखेरि अहिले जुन वीरगन्ज अन्य नाका भएर जुन यही नजिकका सहरबाट चाहिँ सामानहरू ढुवानी हुन्छन् त्यसको युज पनि गर्नका साथसाथै पर्यटकीय हिसाबले पनि यो बाटो एकदम सहज हुने सम्भावना छ। पुल निर्माणपछि कञ्चनपुर नेपाल भारतको महत्त्वपूर्ण व्यापारिक नाकाका रूपमा विस्तार हुनेछ। यहाँ अहिले सुक्खा बन्दरग्राह निर्माणको प्रक्रिया पनि अघि बढाइएको छ। हाल भारतमा आवाजावत गर्न शारदा ब्यारेज भएर जानुपर्ने र सो ब्यारेजको ढोका दिनमा 2 घन्टा मात्र खुल्ने गरेको छ। यसले गर्दा भारतबाट आयात हुने वस्तु त्रिनगर तथा वीरगन्ज नाका भएर भित्र्याउनु पर्ने बाध्यता थियो। यस पुलले सुदूरपश्चिमलाई मात्र नभई नेपाल भारत दुवै देशको व्यापार प्रवर्धनमा निकै भूमिका खेल्ने व्यवसायहरूको धारणा छ। त्यो ब्रिटिसको पालामा भनेको त्यो 2-4 घन्टा मात्रै खुल्ने, त्यो आवागमनलाई अवरुद्ध गर्ने जुन भएको थियो र नेपाली भूमिलाई नै जोडेर दोधरा चाँदनी जुन चाहिँ अर्को नेपालसँग नजोडिएको भूमि थियो त्यसलाई जोडेर जुन पुल बन्दैछ र जुन एसियन हाइवेको रूपमा चाहिँ सर्टेस्ट मार्गको रूपमा स्थापना भइरहेछ र यो ड्राई पोर्टको हिसाबले पनि नेपालमा रोड र रेलवे पुगेको सबैभन्दा छोटो चाहिँ जुन मार्ग छ, यसले चाहिँ दीर्घकालीन रूपमा धेरै ठुलो प्रभाव पार्छ र ठुलो जनसङ्ख्या भएको भारत र सँग हामी जुन जोडिन गइरहेछौँ यसको असाध्यै ठुलो व्यापारिक महत्त्व छ। यीसँग 2 विशाल मुलुक 2 अर्थमा जनघनत्व धेरै भएको, विकासमा फड्को मारेको र अर्थतन्त्र बलियो भएका 2 मुलुकहरू छन्। त्यो 2 मुलुकसँगको कनेक्टिभिटी जति हामीले सबल बनाउन सक्छौँ हाम्रो देशको समृद्धि त्यत्तिकै बलियो हुन्छ, किनकि हामी भर्जिन छौँ, प्रकृतिले हामीलाई अथाह सम्पत्ति दिएको छ र यो 2 मुलुकसँग हाम्रा औद्योगिक
र प्राकृतिक रूपमा हामीसँग भएका कुराहरूलाई सहज रूपमा बजारीकरण गर्न सक्छौँ। विक्रम सम्म 2061 महाकालीमा एसियाकै लामो झुलुङ्गे पुल बनेसँगै यहाँका बासिन्दालाई आवत जावतमा सहजता मिलेको हो। निर्माण हुँदै गएको चार लेनको पक्की पुलले भारतसँगको परनिर्भरतामा पनि कमी आउने देखिन्छ। पक्की पुलले दोधरा चाँदनीका करिब 50,000 नागरिकलाई सदरमुकाम महेन्द्रनगर आउन समेत सहज मिल्नेछ।